नमस्कार, समिट टाइम्स को यो इवनिंग न्यूज बुलेटिन न्यूज एट 7 मा यहाँहरुलाई स्वागत छ। प्रस्तुत छ आज दिनभरिका प्रमुख खबरहरु। याङगाङको धापरदेखि भालेढुङ्गासम्म सञ्चालन हुने रोपवे परियोजनाको गरियो उद्घाटन। केन्द्रीय वित्त मन्त्री निर्मला सीतारमणले आज गरेका हुन् यस परियोजनाको उद्घाटन। उद्घाटन अवसरमा सिक्किमका मुख्यमन्त्री प्रेमसिंह तामाङ, भारत सरकारको वित्त मन्त्रालयका उच्च पद अधिकारी तथा राज्य सरकारका मन्त्री अनि विधायकहरूको पनि थियो उपस्थिति। सिक्किम सरकारको महत्वाकांक्षी परियोजनाहरूमध्ये एक भालेढुङ्गा रोपवेको केन्द्रीय मन्त्रीले आज गान्तोकबाट भर्चुअल रूपमा गरेकी हुन् उद्घाटन। पर्यटनहरूको प्रचुर सम्भावना बोकेको यो भालेढुङ्गा रोपवे कुल 209,57,00,000 रुपियाँको लागतमा भएको हो निर्माण। लामो समयदेखि प्रतीक्षामा थियो यो रोपवेको परियोजनाको उद्घाटन। नाम्ची जिल्ला अन्तर्गत पर्ने भालेढुङ्गा एक पर्यटकीय स्थल मात्र नभएर धार्मिक दृष्टिकोणले पनि छ महत्वपूर्ण। केन्द्रीय वित्त एवं कोअपरेटिभ मामिला मन्त्री निर्मला सीतारमणले गरिन् राजधानी गान्तोकको एमजी मार्गको भ्रमण। मुख्यमन्त्री पीएस गोलेले गरेका थिए अगुवाई। मन्त्री बीएस पन्त, उपमेयर छिरिङ पाल्देन भोटिया र अन्य अधिकारीहरूको पनि थियो उपस्थिति। नाबार्डद्वारा आयोजना गरिएको कार्यक्रममा पनि जनाएका थिए सहभागिता। स्वयं सहायता समूह, एफपिओ र स्थानीय कारिगरहरूद्वारा राखिएको प्रदर्शनी स्टलहरूको गरेकी थिइन् अवलोकन। राष्ट्रिय ग्रामीण जीविकोपार्जन मिशन एनआरएलएम अन्तर्गत विभिन्न स्वयं सहायता समूहहरू र सहकारी संस्थाहरूद्वारा उत्पादित सामग्रीहरूको राखिएको थियो प्रदर्शनी। स्वयं सहायता समूहका सदस्यहरूसित पनि गरेका थिए अन्तर्क्रिया। केन्द्रीय मन्त्री निर्मला सीतारमणले पंजाब नेशनल ब्याङ्कद्वारा सञ्चालित मोबाइल एटीएम भ्यानको झण्डा देखाएर गरे सुरुवात। G20 अन्तर्गत देशभरि 200 बढी बैठकहरूको भइरहेको छ आयोजना। सिक्किमले आयोजना गर्ने दुईवटा कार्यक्रम देशभरिका 56 शहरहरूमा भइरहेको छ G20 सम्मेलन। G20 हो विश्वका प्रमुख 20 विकसित र विकासशील देशहरूको एक संगठन, जसमा 19 देश र युरोपेली संगठन सामेल। गान्तोकमा 16 अनि 19 मार्चमा हुनेछ बैठक। यी बैठकहरूमा G20 देशहरूका करिब 80 प्रतिनिधिहरूले दिनेछन् सहभागिता। सिक्किम एकमात्र उत्तर पूर्वी राज्य जसलाई दुई छुट्टा छुट्टै विषयमा बैठक आयोजना गर्ने प्राप्त भएको छ अवसर। एक पत्रकार सम्मेलन मार्फत मुख्य सचिव बीवी पाठकले गराएका थिए यसको जानकारी। ल्याउनुहोस् नयाँ सालमा नयाँ फर्निचर, सम्झनुहोस् शरण ह्यान्डिक्राफ्ट, आम्दो गोलाई कृषि भवन छेउ, सम्पर्क गर्नुहोस् शरण ह्यान्डिक्राफ्ट। आफ्नो आधिकारिक सिक्किम भ्रमणमा रहेकी केन्द्रीय मन्त्री निर्मला सीतारमण आज पुगिन् मंगन। मन्त्री सान्डुप लेप्चा अनि अन्य अधिकारीहरूको उपस्थितिमा उनलाई गरियो भव्य स्वागत। केन्द्रीय मन्त्री आज र भोलि रहनेछिन् मंगनमा। लाचिन जुम्सा साथै मंगनका स्थानीय मानिसहरूसित पनि गर्नेछिन् अन्तर्क्रिया। बुम्चु पर्व आउँदो 6 र 7 मार्चको दिन सम्पन्न हुने। 6 मार्चमा तयारी कार्य सुरु भएर 7 मार्चको दिन हुनेछ समापन। राज्यको मुख्य धार्मिक पर्वहरू मध्ये एक हो यो बुम्चु पर्व। यस धार्मिक अनुष्ठानमा सहभागी बन्न चाहने भक्तजनहरू प्रति 6 मार्चको साँझभित्र टासिडिङ गुम्पा आइपुग्ने आयोजक पक्षले गरेको छ अनुरोध। राज्य सरकारको धर्म मामिला विभागले आज जारी गर्यो सूचना। बुम्चु अथवा पवित्र जल वितरण गर्ने यो धार्मिक अनुष्ठान गेजिङ जिल्ला अन्तर्गत टासिडिङ गुम्बामा वर्षेनी हुँदछ आयोजना। सिक्किम दिव्याङ्ग सहायता समितिले एसेसमेन्ट एन्ड मेजरमेन्ट क्याम्प फर प्रोथेसिस एन्ड अर्थोसिस माथि आयोजना गर्यो 2 दिने शिविर। राज्यभित्र अनि बाहिरबाट आएका थिए विभिन्न रूपमा सक्षम व्यक्तिहरू, 50 रोगीहरूले गराए उपचार। जोरथाङमा सम्पन्न भयो माझी समुदायको पर्व लदी पूजा। अखिल सिक्किम माझी उत्थान संस्थाद्वारा गरिएको थियो आयोजन। नदीबाट सुरक्षाको निम्ति प्रार्थना गर्ने पर्व हो लदी पूजा। नदी क्षेत्र आसपास बस्ने यी समुदायले जलदेवीको पूजा गर्ने छ चलन। माझी भाषामा नदीलाई लदी भनिन्छ। आज आयोजित कार्यक्रममा जोरथाङ नगर पञ्चायत अध्यक्ष पवित्र मानव थिए मुख्य अतिथि। कार्यक्रममा माझी भाषा तथा यस समुदायको उत्थानबारे भएको थियो चर्चा। सिक्किम विश्वविद्यालयका भाषाविद प्रोफेसर डाक्टर समर सिन्हाको थियो विशेष उपस्थिति। भारत सरकारको विज्ञान एवं प्रौद्योगिकी विभागद्वारा आयोजित पीएचडी क्याटेगोरीको साइन्स राइटिङ कम्पिटिसन AWSAR सिक्किमकी मोनिका पाण्डे बनिन् तेस्रो। नयाँ दिल्लीको विज्ञान भवनमा आज भएको थियो यस प्रतियोगिताको आयोजना।
देशभरिकै 4,000 प्रतियोगीहरूमध्ये डाक्टर मोनिकाद्वारा लिखित माई क्युरियस कजन्सले जितेको हो तेस्रो पुरस्कार। रेन्जोङ मुन्तान्ची रङ तार्जुमको एक विशेष सभा आज पाक्योङमा भयो सम्पन्न। जिल्लापाल टासी छोपेलले गरेका थिए अध्यक्षता, चयन गरियो संस्थाको जिल्ला समिति। नाम्चेबुङका जोसेफ लेप्चा बने जिल्ला समितिका नयाँ अध्यक्ष, मेनलम लेप्चालाई बनाइयो महासचिव, समितिका अन्य पद अधिकारीहरूको पनि गरियो चयन। हवस् त आजलाई यति नै, भोलि फेरि अन्य समाचारहरू लिएर उपस्थित हुनेछौँ। हेर्दै गर्नुहोस् समिट टाइम्स।